चटपटे दिनु है यसलाई 25 को गेम खेल्ने भन हार होइन ल आइज खेल्न त हिँड हारेको होइन हारेको होइन एक्लै म एक्लै आइज हारेको होइन ले हारेको तपाईँ हारेको होइन मैले जितेको भन्नु त हारेर तेरो भिडियो त्यस्तो चाहिँ उल्टो नगर ल आम्मा दुईजनाले कहीँ जित्छ अहिले 25 को के माग्दिएको यसले कहीँ 25 को अन्त हार्दैन त माग्छ नि 25 चटपटे माग्दिएको दिनु है भिडियो बनायो 100 को भिडियो बनायो 100 को बनायो ल थलङ निवास अब तपाईँ दुईजनाले जितेको यहाँ मैले माग्दिएको छु त 25 को न मैले कतिजना जितेको भनिदिनु त दुईजनालाई सुरुमा जित्छु भनेर बसेको होइन मलाई दुईजना खेल्न आइज तँलाई त चानस दिएको भाइ चानस फेरि खेल्नुपर्छ